नमस्कार, कार्यक्रम रेड चिल्ली हेरेर बस्नु हुने सम्पूर्ण दर्शकलाई स्वागत छ। कार्यक्रम रेड चिल्लीको चौथो श्रृङ्खला लिएर म विजय ढुङ्गेल उपस्थित भइसकेको छु र आज मसँग हुनुहुन्छ नायिका तथा मोडल एन्जल श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच भाइ। अनि सन्चै हुनुहुन्छ त? हजुर, म पनि एकदमै सन्चै छु। अनि लकडाउन कसरी बित्यो? लकडाउन मुभी हेरेर, सिरिज हेरेर, खाएर, सुतेर त्यसरी नै बित्यो। अनि तपाईँको सायद यो लकडाउनपछिको पहिलो अन्तर्वार्ता होला नि? सेकेन्ड हो। अनि तपाईँले मोडलिङ चाहिँ कहिले सुरु गर्नुभयो? मैले मोडलिङ स्टार्ट गरेको भइसक्यो, 6 वर्ष भइसक्यो। म क्लास 9 हुँदाखेरि नै मैले स्टार्ट गरेको थिएँ। हजुर, अनि मोडलिङमा आउन चाहिँ तपाईँलाई सुरुमा के कुराले प्रभाव पारेको थियो? अब त्यो चाहिँ खै के भन्ने, यस्तो अब बच्चैदेखि अब इन्ट्रेस्ट होइन, प्रभाव भन्दा पनि इन्ट्रेस्टको होइन, एउटा प्यासनको हुन्छ नि, त्यही भएर त्यही कारणले गर्दा फेरि आएँ, इन्ट्रेस्टले गर्दा भनौँ न होइन। अनि चलचित्र क्षेत्रमा पनि 2-3 मुभी गरिसक्नु भएको छ, तपाईँले डेब्यु चाहिँ कुन मुभीबाट गर्नुभयो? डेब्यु मैले कड्के कमाल के जुन बलिउड मुभी छ होइन, त्योबाट गरेको। बलिउडबाट गर्नुभएको? हजुर। अनि नेपाली चाहिँ? नेपाली चाहिँ गोर्खे, त्यसपछि चाहिँ अर्को मुभी लपन छपन 2 गरेको। हजुर, अनि बलिउड मुभी चाहिँ त्यो चाहिँ त्यसको रेस्पोन्स चाहिँ कस्तो थियो त? त्यसको अब मुभी त चलेन होइन, तर काम हामी सबैजनाले राम्रो गरेको थियौँ। अब खोइ के कुरा नमिलेर हो कि के भएर हो, त्यो मुभी चाहिँ राम्रो गइदिएन, नत्र अरू सबै चाहिँ राम्रै थियो। अनि आफ्नो फर्स्ट सुटको बेलामा होइन, मुभीको तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ? कम्फर्टेबल हुनुहुन्थ्यो डिरेक्टर्स प्रड्युसर्स? अनि होइन, सबैजनासँग चाहिँ राम्रो ऊ थियो होइन, तर जब मभन्दा सिनियर आर्टिस्ट आउनुभएको थियो, उहाँ चाहिँ राजपाल यादव हुनुहुन्थ्यो होइन, उहाँसँग काम गर्दाखेरि चाहिँ स्टार्टिङमा अब उहाँ त एकदम हामीभन्दा सिनियर भइसिन्थ्यो नि त। अनि त्यसपछि ठ्याक्क फर्स्ट सिनै उहाँसँग थियो, अनि आइदिनु भयो, अनि अटोमेटिक अनुहारै बिगार्नु भयो क्या उहाँले। अनि म एकछिन कस्तो नर्भस भएँ, ला के गर्नुभयो होला टाइपको भयो होइन, तर पछि भयो गरेँ। हजुर, अनि अब चाहिँ तपाईँको कुनै चलचित्रको प्लान छ त? अब हुँदैछ, लकडाउन अब राम्ररी खुलिसकेको छैन होइन, त्यसपछि चाहिँ गर्दैछु। हजुर, अनि यो COVID-19 जताततै आफ्नो रात जमाइरहेको छ होइन, अनि तपाईँले यो COVID-19 पछिको चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ कसरी देख्नुहुन्छ त? अब यो कोभिडले गर्दाखेरि त सबै उसमा इफेक्ट त परेकै छ होइन, त्यही हो, अब हामीले चाहिँ सेफ्टी युज गरेन होइन, मास्क लगाएर गर्ने कुरा त भएन होइन, त्यही हो। अब पछि अब भ्याक्सिन बनिसकेपछि त रिकभर भइहाल्छ होइन, फेरि स्टार्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अहिले किन म्युजिक भिडियोहरू चाहिँ अहिले नै भइरहेको छ होइन, उनीहरूले अब सेफ्टी युज गरेरै होइन गरिरहेको छ। अब मुभीहरू पनि पछि हुन्छ जस्तो लाग्छ, अहिले चाहिँ रिसेन्टली चाहिँ कुनै मुभी हुँदैन जस्तो लाग्छ, किनभने मुभीको लागि चाहिँ होइन धेरै क्राउड नै चाहिन्छ नि त, त्यही भएर आफ्टर यो कोभिड सकिसकेपछि चाहिँ मुभीहरू पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँले अब सुटिङमा त सेफ्टी युज गर्नु भन्नुभयो होइन, अब हलमा गएर त एकदम त्यो त गाह्रो छ नि त, हलमा मैले हलको कन्टेक्स्टमा भनेको, सुटिङ त हुनसक्छ तर हलमा चाहिँ अब हलको भविष्य चाहिँ कि यसले कोभिडले चेन्ज गरिदिएला त नेपाली फिल्म इन्डस्ट्रीको सबै उसलाई नै, त्यही गरि नै सकेको छ, गर्दैला होइन, गरि नै सकेको छ, किनभने अहिले कति धेरै मुभीहरू पेन्डिङमा छ नि त होइन, रिलिज नै हुन भएको छैन, त्यही भएर गरि नै सकेको छ। अब हामी वेट गरिरहेको छौँ होइन, कहिले चाहिँ यो राम्रो ऊ हुन्छ अनि त्यसपछि गर्ने भनेर, त्यही हो, अहिले त गरि नै रहेको छ भन्नु पऱ्यो नि होइन। हजुर, अब तपाईँ पनि चलचित्र क्षेत्रमा एउटा आफ्नो हार्ट टु हार्ट लगाव भएकोले होइन, तपाईँलाई पनि मैले एउटा कुरा सोध्न चाहेँ, अहिले चाहिँ यो हुन्छ नि ब्याक टु ब्याक नायिकाहरू चाहिँ विवादमा परिरहनु भएको छ, तपाईँलाई चाहिँ अब यो विषयमा के लाग्छ? कतै आफू पनि परियो भने कसरी डिल गर्नुहुन्छ, र तपाईँले चाहिँ अहिले विवादमा परेको नायिकालाई कुन रूपमा सपोर्ट गरिरहनु भएको छ त? यसको बारेमा मलाई केही बोल्नै मन छैन होइन, अब उहाँहरूको के छ कसो छ मलाई थाहा छैन होइन, न्युज हेरेको भरमा भन्न नै मिल्दैन, त्यही भएर यसको लागि चाहिँ केही नै भन्न चाहदिनँ। अब योभन्दा अझै पनि गम्भीर विषयमा जाउँ। हजुर, अब वुमेन राइट्स चाहिँ नेपालमा भाइलेटेड भइरहेको छैन जहिले पनि, ब्याक टु ब्याक अब एसिड अट्याक भयो, अनि पछि रेप नै भयो, सेक्सुअल ह्यारेसमेन्ट भयो, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अब बोल्ने कि नबोल्ने त महिलाहरूले, जहिले चुप लागेर बस्ने कि होइन, बोल्नुपर्छ होइन, तर एउटा के प्रब्लम छ भने हाम्रो अब के भन्छ जुन ल कानुन जुन छ नि त्यो नै स्ट्रङ छैन क्या होइन, अब जस्तो किनभने मान्छेलाई इजी भयो क्या जुन अब रेप गर्ने
मान्छेहरूलाई होइन अब एसिड फ्याँक्नेहरूलाई होइन इजी भयो क्या. अब के भयो भने उनीहरू के हाम्रो ल नै होइन एउटा कानुनै एउटा ऊ छैन क्या, स्ट्रङ छैन क्या. त्यही भएर पनि यो इजी भइरहेको जस्तो चाहिँ मलाई फिल लाग्छ होइन. तर यो चाहिँ हामीले त्यो स्टप गर्नु पऱ्यो, मलाई चाहिँ यति लाग्छ है. स्टप गरेर मात्रै हुन्छ कि अब तपाईँहरूले पनि गर्नुपर्छ. तर कति ठाउँमा गरि नै रहेको छ नि होइन, निर्मला पन्तको केसमा पनि कति गरेको थियौँ. तर त्यही कानुन स्ट्रङ नभएको कारणले गर्दा त उहाँले अहिलेसम्म उपाउनु भएको छैन, न्याय पाउनु भएको छैन. त्यही हो. अनि टिकटकमा पनि निकै छाउनु भएको रहेछ. टिकटकमा चाहिँ कसरी टिकटकलाई चाहिँ म्यानेज गर्नुहुन्छ? टिकटक भनेको चाहिँ मलाई अब म टिकटकबाट आएको म भन्दिनँ होइन, किनभने म हुँदा पनि होइन होइन. टिकटक आउनुभन्दा अगाडि नै मैले दुईवटा मुभी गरिसकेको थिएँ होइन. यो भनेको एउटा टाइम पास हो होइन, अब फ्री भएको टाइममा आफूलाई कसरी गर्ने भनेर मात्रै बनाइरहेको. त्यो टिकटकैबाट म मेरो लाइफै टिकटक भनेर चाहिँ त्यो छैन मेरो लागि, त्यति हो. हजुर, अब तपाईँको थोरै चाइल्डहुडमा जाउँ होइन. चाइल्डहुडमा चाहिँ तपाईँलाई अब बच्चैदेखि एकदम होइन चञ्चली हुन्छ, मोडल हुने भनेपछि त पक्कै पनि चञ्चली नै हुनुहुन्थ्यो होला. अनि पेरेन्ट्सले चाहिँ के भन्नुहुन्थ्यो यो भनेर गाली गर्नुहुन्थ्यो कि तपाईँलाई हो यस्तै भन्नुपर्छ भनेर? एकदम डिफ्रेन्ट भिजन थियो त. पेरेन्ट्सले गाली त गर्नुहुन्थ्यो, इभन अरूले चाहिँ होइन, दाइले चाहिँ गाली गर्नुहुन्थ्यो. किनभने हाम्रो घरमा चाहिँ अब त्यो छोटो छोटो लुगा लगाएर हिँड्ने ऊ थिएन होइन. अब स्टार्टिङमा मर्लिङ फिल्डमै आउँदाखेरि पनि घरमा चाहिँ नर्मल ड्रेस थियो. अब मर्लिङ फिल्डमा आइसकेपछि चाहिँ अब हाफ प्यान्टहरू अलिक सर्ट ड्रेसहरू युज गर्दाखेरि चाहिँ दाइले अब जुन पत्रिकामा साप्ताहिकमा आउँदाखेरि त होइन अब सर्ट ड्रेस थियो. मैले किन्नुभन्दा अगाडि दाइले ल्याएर मलाई देखाएको के यही हो तेरो काम भनेर क्या होइन. इभन त्यो केही त्यस्तो नराम्रो ड्रेस पनि थिएन चाहिँ, तर सर्ट थियो क्या. त्यो टाइममा अब दाइहरूले अब हुन्छ नि कराउने होइन, त्यो थियो. अब अरूहरू त मलाई मतलब थिएन, बाहिर छिमेकीले के भन्ला होइन, यो रिश्तेदारले के भन्ला, त्यस्तो चाहिँ मलाई केही थिएन. किनभने त्यो मेरो मर्जी हो होइन, म जे गरौँ उनीहरूलाई प्रब्लम पर्ने कुरा त होइन होइन. जस मेरो फ्यामिलीले चाहिँ मलाई सपोर्ट गरिदियोस् जस्तो फिल हुन्थ्यो. पछि चाहिँ के अरे स्टार्टिङमा चाहिँ गर्नु भएन होइन, पछि चाहिँ गर्नुभयो. अनि तपाईँलाई चाहिँ के लाग्छ त कि नेपालमा चाहिँ छोटो लुगा लगायो भनेदेखिमा मान्छे बिग्रेको हुन्छ जस्तो लाग्छ? होइन, हुँदैन. तर खोइ मान्छेहरूले के नजरले त्यसलाई हेर्छ नि मलाई थाहा छैन क्या होइन. छोटो लुगा लाउँदैमा होइन, किन त फेसन हो होइन. उहाँहरूले लाउनको लागि बनाइदिनु भएको, हामी मोरल हो होइन. मोरल भइसकेपछि लाउनुपर्छ होइन, हाम्रो कामै त्यही हो नि त. उहाँहरूको लुगा लगाइदिएर ऊ गरिदिनु पनि त्यही हो. अब मान्छेहरूको पोइन्ट अफ भ्यूमा के छ त्यो उहाँहरूलाई नै थाहा छ, मलाई चाहिँ थाहा छैन. हजुर, अनि यो म्युजिक भिडियोतिर पनि तपाईँ निकै नै छाउनु भएको छ. अहिलेसम्म कतिवटा म्युजिक भिडियो गर्नुभयो आफ्नो लागि? अराउन्ड 40 होला सायद. 40 म्युजिक भिडियो गर्नुभयो. तपाईँको करियर चाहिँ म्युजिक भिडियोबाटै सुरु भएको? मेरो ऱ्याम्प सोबाट स्टार्ट भएको सायद, ऱ्याम्प सोबाट. हजुर, म्युजिक भिडियोमा चाहिँ तपाईँले को सुपरस्टारहरूसित काम गर्नुभएको छ? रिसेन्टली गरेकै हो. पहिला चाहिँ प्राय न्युजहरूसँगै गरेको थिएँ, अहिले चाहिँ रिसेन्टली अब म्युजिक भिडियोमा त्यही पल्सा होला, पल्सा अनि त्यसपछि दुर्गेश थापा पनि अब स्टार नै रहेछ होइन. उहाँ अरू कोसँग त्यही हो दुईजना. कुनै त्यस्तो अविस्मरणीय पल्सा म्युजिक भिडियो पल्सासँग गर्दाखेरि छ एउटा किसिम. मेरो अब एउटा मात्रै ड्रेस थियो होइन, त्यहाँनिर सुटिङमा चाहिँ उहाँले चाहिँ मलाई एउटा मात्रै ड्रेस लिएर आउनु भनेर भन्नुभएको थियो. अनि मैले चाहिँ के हुन दुइटा चाहिँ लगिदिनु पऱ्यो भनेर लिएर गएको थिएँ. फेरि न्यू नै ड्रेस थियो, नयाँ किनेर लगेको थिएँ होइन. लगाएर गर्दा पछाडिबाट लुगै च्यात्यो कि. अब के गर्ने भयो क्या, हत्त नभए त्यो सेफ्टी पिन हुन्छ नि त्यो ल्याएर अड्काएको क्या मैले. त्यसो गरेँ पछि, फेरि ड्रेस चेन्ज गर्नै पऱ्यो क्या. पछि चाहिँ अर्को चेन्ज त्यो मैले अर्को एक्स्ट्रा लिएर गएको चाहिँ फाइदै भएछ. त्यही हो, अरू त त्यस्तो केही छैन. अब हरेक मोडललाई सोधिने प्रश्न होइन, तपाईँ सिङ्गल हुनुहुन्छ कि मिङ्गल? मिङ्गल. अब म डबल भइदिएको भए सायद मेरो साइडमा हुनुहुन्थ्यो होला कोही होइन. हुनुहुन्न, सिङ्गल छु म, विचार म भनेपछि सिङ्गल नै हुनुहुन्छ. तपाईँको ड्रिम बोय चाहिँ कस्तो होस् भनेर सोच्नुहुन्छ त? मेरो ड्रिम बोय कस्तो होस् भन्ने म चाहन्छु भने सपोर्ट गर्ने होस् होइन, अनि त्यसपछि माया गर्ने होस् अरूभन्दा पनि होइन, अनि लुक्समा चाहिँ अलिकति हाइट होस् होइन, अनि त्यसपछि कपाल चाहिँ लामो होस् कि नहोस्? लामै होस् होइन, लामै होस्.
कस्तो होस् भन्ने कि अब आइसकेपछि तपाईँहरूले आफै थाहा पाउनुहुन्छ हो र हजुर अहिलेसम्म चाहिँ आउनु भएको छैन अहिलेसम्म चाहिँ आउनु भएको छ खोजिदिनुहोस् है अहिले भन्दैछु हजुर हस् ओके साथीहरू हामी चाहिँ हाम्रो कार्यक्रमको दोस्रो सेगमेन्ट जोइबेलोमा आइसकेका छौँ र यसमा चाहिँ हामीसँग तिनवटा फन सेगमेन्ट रहेको छ जसमा एउटा डिस्क्राइबिङ वान वर्ड अर्को टङ ट्विस्टर र लास्ट चाहिँ ऱ्याङ्किङ गेम रहेको छ आर यु रेडी फर द्याट र म चाहिँ तपाईँलाई टङ ट्विस्टर दिन चाहन्छु दुईवटा चाहिँ इङ्ग्लिस दुईवटा चाहिँ नेपालीमा छ एउटा चाहिँ इङ्ग्लिसमा छ तपाईँले एकदम राम्ररी भन्नुभयो भने यु सुड डु नथिङ बट रेड चिल्ली खानुभयो टु मार्क आवर सो मलाई लाग्छ चक्लेट भन्दा मैले हजुर फर्स्ट इट्स इन नेपाली लिसन प्रपरली म दुई तिनचोटि रिपिट गर्छु इफ यु हेभ पित्तले पवनले पित्तलकै गाग्रीमा पैसा र पानी पहिल्यै चढायो पित्तले पवनले पैसा र के पित्तले पवनले पित्तलकै गाग्रीमा पैसा र पानी पहिल्यै चढायो पित्तलकै पवनले पित्तलकै गाग्रीमा पैसा र गाग्री सँगै चढायो हजुर लास्ट एकचोटि दुईवटा बिगार्नु भयो भने रेड चिल्ली खानुपर्छ पित्तले पवनले पित्तलकै गाग्रीमा पैसा र पानी पहिल्यै चढायो पित्तलकै पानीले पित्तलकै गाग्रीमा पैसा र पानी सँगै चढायो होइन रङ गर्नुभयो यु फेल्ड इट अब अर्को छ है इङ्ग्लिसमा अब एकदम यो चाहिँ हल्का ट्रिकी नै छ आई थट ए थट बट दे थट आई थट वाज नट द थट आई थट आई थट आई थट आई थट हजुर फेरि एकचोटि आई थट ए थट आई थट ए थट एकछिन यु क्यान रिपिट मी है आई थट ए थट बट द थट आई थट वाज नट द थट आई थट आई थट आई थट वाज द थट थट कति स्पिन भन्नु भन्नु हजुर ल आई थट ए थट बट दि थट आई थट वाज नट द थट आई थट आई थट स्टार्ट हुन्छ क्यान स्टार्ट हुन्छ आई थट दे थर्ड अनि अलिक सजिलो भन्नुहोस् त सक्यो एक अब गयो यो फेल्ड ल लास्ट एउटा पनि सोध्छु है त अनि त्यसपछि रेड चिल्ली खाऊँला मजा गरौँला पिरो खाएर छरितो छेत्रीले छेवरको छेउमै छाताको छरपष्ट मेला लगायो छरीको छेत्रुले के रे फेरि छरितो छेत्रीले छेवरको छेउमै छाताको छरपष्ट मेला लगायो छेरेको छेत्रले छरीको खै गिभ अप सकिन मैले हजुर अब रेड चिल्ली सानो छ एकदमै खानै पर्ने हो कम्पनी छैन हजुर छैन भन्ने मात्रै कम्पनी खाने कुरा चाहिँ केही छैन खानै पर्ने हो हजुर वा पिरो छ दाइ होइन छैन एकदम पिरो छ है पिरो मात्रै नि धेरै पिरो छ कानबाट धुवा निस्किन जस्तो ओहो यो पानी घाँटीमा अड्के जस्तो छ अब चाहिँ हामी हाम्रो अर्को फन तर्फ लागिसकेका छौँ है तपाईँले चाहिँ ऱ्याङ्क गर्नु भन्नुहुन्छ म तिनजनाको नाम भन्छु र एउटा बेसिस छ होइन त्यसमा चाहिँ 1, 2, 3 ऱ्याङ्क गर्नुपर्छ एक्टिङ स्किल्समा है हाफ आवर एक्टर्स आकाश श्रेष्ठ सौगात मल्ल सन्दीप छेत्री सौगात मल्ल सन्दीप छेत्री आकाश श्रेष्ठ हजुर अब नेक्स्ट रहेको छ इन्टेलिजेन्स है अञ्जली अधिकारी एलिजा गौतम र रियासा दाहाल रियासा दाहाल एलिजा गौतम अनि अञ्जली अधिकारी अकर्डिङ टु लुक्स है नायिकाहरूको निता ढुङ्गाना केकी अधिकारी र रिचा शर्मा निता ढुङ्गाना अनि त्यसपछि केकी अधिकारी रिचा शर्मा सरी अकर्डिङ टु लुक्स है आर्यन सिग्देल जीवन लुइटेल र दयाहाङ राई आर्यन सिग्देल दयाहाङ राई जीवन लुइटेल हजुर अब लास्ट रहेको छ हाम्रो यो ऱ्याङ्किङमा एक्टिङ स्किल्स ओके आई गेस दे अल आर न्यू कमर्स इन द इन्डस्ट्री उपासना सिंह ठकुरी एन्जल श्रेष्ठ एन्ड रुबिना थापा उपासना सिंह ठकुरी अनि त्यसपछि रुबिना थापा अनि अफकोर्स मी के भन्नु
तपाईँले चाहिँ वान वर्डमा डिस्क्राइब गर्नुपर्छ भुवन केसी. गुड एक्टर. स्वस्तिमा खड्का. क्युट. निता ढुङ्गाना. राम्री मान्छे. प्रकाश स्ट्रगल गर्ने. हजुर. प्रकाश सुवेदी. शाहरुख खान हे. वर्षा राउत. उहाँ पनि गुड एक्टर एक्ट्रेस प्लस राम्री मान्छे. रिचा शर्मा. रिचा शर्मा नो कमेन्ट. राजपाल यादव. डाउन टु अर्थ प्लस गुड एक्टिङ प्लस सबै राम्रो. पल शाह. ह्यान्डसम. मनिता ढुङ्गेल. माई फेभरेट दिदी. अनमोल केसी. क्युट. दुर्गेश थापा. गुड ह्युमन बिङ. हजुर. अब हाम्रो चाहिँ गेम पनि सकिसकेको छ. गेममा रमाइलो भयो जस्तो लाग्छ मलाई पनि. रेड चिल्ली पनि खानु पर्यो. कतिको पिरो थियो खुर्सानी चाहिँ? पिरै थियो. कानबाट धुवा निस्क्यो नि. निस्केन. त्यतिसम्म भएन तर पिरो चाहिँ पिरै थियो. हजुर. अनि अब अन्तिममा चाहिँ तपाईँलाई केही भन्नु छ भने? थ्याङ्क यू सो मच भन्न चाहन्छु. होइन, यहाँसम्म बोलाइदिनु भयो. थ्याङ्क यू सो मच. र हाम्रो एन्जल श्रेष्ठसँगको एकदमै रोचक कुराकानी यहीँ सकिएको छ. र यदि यस्तै यस्तै राम्रो कुराकानी हेर्न चाहनुहुन्छ भने हामीलाई फलो गर्दै गर्नुहोला. र श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला. धन्यवाद. नमस्कार. एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्. हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा.